राजनीति एउटा यस्तो क्षेत्र हो जहाँ तपाईँ प्रवेश गर्न कुनै शैक्षिक योग्यता चाहिँदैन भन्ने मान्यता छ नेपालमा मात्र होइन विश्वका धेरै देशमा पढाइको योग्यता तोकेर राजनीतिमा प्रवेश हुने चलन छैन देशको शासन गर्न जाने जनताको प्रतिनिधिलाई साधारण जनताको भन्दा धेरै विषयको ज्ञान हुन भने आवश्यक हुन्छ तर नेपालको इतिहास पल्टाएर हेर्ने हो भने सबैभन्दा धेरै पटक प्रधानमन्त्री भएका गिरिजाप्रसाद कोइरालाले पढेका थिएनन् दुई पटक प्रधानमन्त्री भइसकेका केपी ओलीले पनि धेरै पढेका छैनन् नेपालको पूर्व प्रधानमन्त्रीहरूमा पढाइमा अगाडि रहेका डाक्टर बाबुराम भट्टराई मात्रै एउटा यस्तो व्यक्ति हुन् जसले विद्यावारिधिसम्म अध्ययन गरेका छन् आजको श्रृङ्खलामा हामी नेपालका राष्ट्रपतिदेखि मन्त्रीसम्म भइसकेका विभिन्न शक्तिशाली तीस नेताहरूको शैक्षिक योग्यताबारे जानकारी दिने प्रयास गर्नेछौ राष्ट्रपति विद्यादेवी भण्डारी गणतन्त्र नेपालको पहिलो महिला राष्ट्रपति विद्यादेवी भण्डारीले भोजपुर क्याम्पसबाट आइएसम्मको अध्ययन गरेकी छिन् आइए सकाएर तत्कालीन माले पार्टीको युवा सङ्गठनमा संलग्न रहेर आफ्नो राजनीतिक यात्रा सुरु गरेकी हुन् महेन्द्र मोरङ बहुमुखी क्याम्पसबाट बिएसम्मको पढाइ गरेकी भण्डारी स्वर्गीय नेता मदन भण्डारीकी धर्मपत्नी हुन् माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा भण्डारी रक्षा मन्त्री बनेकी थिइन् अहिले विद्यादेवी भण्डारी राष्ट्रपतिमा दोस्रो कार्यकाल बिताइरहेकी छिन् डाक्टर बाबुराम भट्टराई डाक्टर बाबुराम भट्टराईले दुई हजार छब्बिस सालको एसएलसी परीक्षा दिएका हुन् भने अमृत साइन्स क्याम्पस अस्कलमा आइएससीमा बोर्ड फर्स्ट गरेपछि कोलम्बो प्लान छात्रवृत्तिमा आर्किटेक्चर इन्जिनियरिङ पढ्न दुई सालमा भारतको चण्डीगढ गएका थिए त्यसपछि टाउन एन्ड कन्ट्री प्लानिङमा स्नातकोत्तर गर्न पुनः छात्रवृत्तिमा दिल्ली स्कुल अफ प्लानिङ एन्ड आर्किटेक्चरमा अध्ययन गरे दुई सालमा अर्को छात्रवृत्तिमा रिजनल डेभलपमेन्ट प्लानिङमा पिएचडी गर्न दिल्लीको जवाहरलाल नेहरू विश्वविद्यालय गएका थिए दुई हजार बयालिस सालमा उनले द नेचर अफ अन्डर डेभलपमेन्ट एन्ड रिजनल स्ट्रक्चर अफ नेपाल विषयमा विद्याभारती शोधग्रन्थ पुरा गरेर आफ्नो लामो शैक्षिक यात्रालाई औपचारिक रूपमा विराम दिएका हुन् नन्दकिशोर पुन पासाङ नन्दकिशोर पुन पासाङ गणतन्त्र नेपालको दोस्रो उपराष्ट्रपति हुन् आठ वर्षको उमेरमा विद्यालय जीवन सुरु गरेका पुनले रोल्पाको गाउँमा नै कक्षा तिनसम्म अध्ययन गरेका थिए त्यसपछि रोल्पाको सदरमुकाम लिवाङबाट स्तरको पढाइ सकेका हुन् भने एसएलसी चाहिँ कम्युनिस्ट किल्लाका रूपमा परिचित थवाङको विद्यालयबाट दुई सालमा उत्तीर्ण गरेका हुन् पुनले राजनीतिशास्त्रमा स्नातकोत्तरसम्म अध्ययन गरेका छन् यसका अलावा सैन्य दर्शन राजनीतिक दर्शन समेत अध्ययन गरेका छन् उनले कक्षा छमा अध्ययन र छँदैदेखि राजनीति सुरु गरेका थिए खड्गप्रसाद ओली दुईपटक नेपालको प्रधानमन्त्री भइसकेका केपी ओलीले कक्षा दससम्म अध्ययन गरेका छन् उनले दुई हजार अठाइस सालदेखि दुई हजार चौवालिस सालसम्मको लामो जेल जीवन बिताएको कारण आफ्नो औपचारिक अध्ययन अगाडि बढाउन सकेका थिएनन् तर केपी शर्मा ओलीलाई भारत उत्तराखण्ड राज्यस्थित गोविन्दवल्लभ पन्त कृषि तथा प्रविधि विश्वविद्यालयले पच्चिस चैत्र दुई हजार चौरात्तर सालमा मानार्थ विद्यातीको उपाधि प्रदान गरेको थियो उत्तराखण्ड राज्यका गभर्नर एवं विश्वविद्यालयका चान्सलर कृष्णकान्त पलले डाक्टर अफ साइन्सको उपाधि प्रदान गरेका हुन् पुष्पकमल दाहाल प्रचण्ड झण्डै तेह्र वर्ष भूमिगत जीवन बिताएका पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादीका अध्यक्ष प्रचण्डले दुई हजार छब्बिस सालमा चितवनको नारायणी विद्या मन्दिर मावि शिवनगरबाट एसएलसी पुरा गरी दुई हजार तेत्तिस सालमा रामपुर कृषि क्याम्पसबाट कृषिमा बिएससी गरेका थिए उनले एमपिएसम्मको अध्ययन गरेका छन् प्रचण्डले नारायणी विद्या मन्दिर मावि शिवनगरमा दुई सालमा उन्तिस सालमा भी, नवलपरासी र भीमोदय मावि भी, आरुघाट गोर्खामा दुई हजार तेत्तिसदेखि दुई हजार पैँतिस सालका बिचमा शिक्षण पेसा पनि गरेका थिए शेरबहादुर देउबा त्रिभुवन विश्वविद्यालयबाट राजनीतिशास्त्रमा स्नातकोत्तर र रा कानुनमा स्नातकसम्मको अध्ययन गरेका देउबा पूर्व प्रधानमन्त्री हुन् देउबाले लन्डन स्कुल अफ इकोनोमिक्समा रिसर्च फेलो गरेका छन् उनी नेपाली विद्यार्थी सङ्गठनका प्रमुख सभापति एवं संस्थापक पनि हुन् नेपाली काङ्ग्रेस सभापतिसम्म रहेका देउबा विभिन्न कालखण्डमा नेपालको प्रधानमन्त्री भएका छन् माधव कुमार नेपाल रौतहट जिल्लाको गौरमा जन्मिएका नेपालको चौतिसौँ प्रधानमन्त्री माधव कुमार नेपालले गौरको श्री जुद्ध माध्यमिक विद्यालयबाट एसएलसी गरी दुई हजार बाइस सालमा बिरगन्ज ठाकुराम बहुमुखी क्याम्पसमा भर्ना भएका थिए माधव कुमार नेपाल तेह्र वर्षको उमेरदेखि राजनीतिमा होमिएका हुन् उनले त्रिभुवन विश्वविद्यालयबाट वाणिज्य संकायमा स्नातकोत्तर गरेका छन् नेपाल मूलधारको राजनीतिमा आउनु अगाडि बैङ्कमा जागिर गर्थे झलनाथ खनाल इलामको साँखेजुङमा जन्मिएका झलनाथ खनालले त्रिभुवन विश्वविद्यालयबाट राजनीतिशास्त्र र रा इतिहासमा स्नातकसम्म पढाइ पुरा गरेका छन् उनले बाग्लुङ जिल्लाको गलकोट भन्ने ठाउँमा विज्ञान विषयको शिक्षक पेसामा रहँदा राजनीति गरेका कारण जागिर गुमाउन बाध्य भएपछि पूर्ण रूपमा राजनीतिमा सक्रिय भएका थिए रामचन्द्र पौडेल पञ्चायती विरोधी आन्दोलन गरे बापत तेह्र वर्ष जेल जीवन बिताएका रामचन्द्र पौडेलले त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तरसम्मको अध्ययन गरेका छन् रामचन्द्र पौडेल मात्रै एउटा यस्तो नेता हुन् जो पटक प्रधानमन्त्री पदमा पराजित भएका थिए उपेन्द्र यादव सप्तरीको मोहन निभाबीमा यादवले प्रारम्भिक शिक्षा प्राप्त गरेका थिए त्यसपछि जनतामावि मधुबन र हाई हाईस्कुल सप्तरीमा माध्यमिक शिक्षासम्म अध्ययन गरेपछि यादव धरानको हात्तीसार क्याम्पसमा भर्ना भएका थिए त्यहाँबाट आइएससी गरेपछि उनले महेन्द्र मोरङ क्याम्पस विराटनगरबाट स्नातक र स्नातकोत्तरसम्मको पढाइ गरेका छन् विश्वप्रकाश शर्मा विश्वप्रकाश शर्मा प्रखर वक्ता एवं युवा मन भएका नेता हुन् हालसालै नेपाली काङ्ग्रेसका प्रवक्ता रहेका शर्मा दुई हजार छयालिस सालमा मेची बहुमुखी क्याम्पसका सभापति नेपाल विद्यार्थी सङ्घको महामन्त्री अध्यक्ष हुँदै काङ्ग्रेसको केन्द्रीय सदस्य बनेका थिए नेपाली काङ्ग्रेस पार्टीभित्र युवाले नेतृत्व लिनुपर्छ भनेर अभियान चलाउने शर्मा काङ्ग्रेस कार्यकर्ताका प्रिय नेता हुन् शर्माले स्नातकोत्तरसम्मको अध्ययन गरेका छन् गगन कुमार थापा नेपाली काङ्ग्रेसका प्रखर वक्ता एवं युवा नेता था गगन थापाले दस कक्षासम्मको पढाइ सिद्धार्थ वनस्थलीबाट गरेका हुन् विद्यालय उमेरमा उनले डाक्टर इन्जिनियर बन्ने सोच राखेका थिए तर दुई सालको आन्दोलनमा सक्रिय भएर लागेपछि उनले राजनीतिमा जाने सोच बनाए दुई सालको जनआन्दोलनमा पनि उनी कक्षा नौमा पढ्थे थापाले समाजशास्त्र र मानवशास्त्रमा स्नातकोत्तरसम्म अध्ययन गरेका छन् एकपटक स्वास्थ्य मन्त्री समेत बनिसकेका थापाले स्वास्थ्य क्षेत्रका धेरै कुराहरूमा सकारात्मक परिवर्तन ल्याएका छन् गौतम कडा स्वभाव भएका वामदेव गौतम तत्कालीन नेकपा एमालेको पार्टी उपाध्यक्षसम्म रहेका छन् पटक पटक मन्त्रीसम्म बनेका गौतमले एसएलसीसम्म मात्र पास गरेका छन् डाक्टर ससाङ कोइराला नेपाली काङ्ग्रेस पार्टीका महामन्त्री कोइराला आँखाका डाक्टर हुन् जसले एमबिबिएस र एमडी गरेका छन् बिपी कोइरालाका छोरा शशाङ्कले पढाइमा जति चर्चा कमाएका छन् त्यति राजनीतिमा भने कमाउन सकेका छैनन् बाबुको लिगेसीले कोइराला काङ्ग्रेसभित्र लोकप्रिय छन् महन्त ठाकुर राष्ट्रिय जनता पार्टीका संयोजक महन्त ठाकुरले स्नातकसम्म अध्ययन गरेका छन् निकै नै शालीन रूपमा प्रस्तुत हुने ठाकुर कुटनीतिक नेताको रूपमा चिनिन्छन् मधेसी समुदायमा लोकप्रिय रहेका उनी अङ्ग्रेजी मैथली हिन्दी आदि भाषामा दखल राख्छन् प्रदीप गेवाली एसएलसीसम्म मात्र औपचारिक शिक्षा लिएका गेवाली तत्कालीन नेकपा एमाले पार्टीको सचिवसम्म भएका छन् नेपालका बौद्धिक नेताहरूमा पर्ने गेवाली इतिहास दर्शन समाजशास्त्र अर्थशास्त्रमा गहिरो ज्ञान राख्छन् उनले पञ्चायती शासनको समय सो अध्ययनमा बिताएका थिए प्रदीप गिरी भारतको जवाहरलाल नेहरू विश्वविद्यालयमा दर्शन र अर्थशास्त्रमा विद्यावारिधि गरेका गिरी निकै नै अध्ययनशील व्यक्ति र रा, राम्रा लेखक पनि हुन् बनारसमा रहँदा साहित्यिक पत्रिकाको प्रकाशन गर्दै गर्दा राजनीतिप्रति चाख जागेको कारण उनी राजनीतिमा होमिएका थिए उनीसँग प्रजातान्त्रिक धारको मात्र नभई वामपन्थी धारको पनि राम्रो ज्ञान छ पम्फा भुसाल नेपालको महिला नेत्रीहरूको अग्र स्थानमा पर्ने भुसालले स्नातकसम्म अध्ययन गरेकी छिन् उनी तत्कालीन नेकपा माओवादी पार्टीको पूर्व प्रवक्ता र पूर्व समेत हुन् उनलाई राजनीति र संगठनमा निकै नै दखल राख्न सक्ने नेत्रीको रूपमा लिइन्छ योगेश भट्टराई विद्यार्थी राजनीतिबाट राजनीतिमा आएका भट्टराईले समाजशास्त्र र मानवशास्त्र विषयमा एमए उत्तीर्ण गरेका छन् नेता भट्टराईले स्कुल पढ्ने बेला झापा विद्रोहको समय थियो ताप्लेजुङ लगायतका जिल्लामा यसको प्रभाव परेकोले उनलाई पनि स्कुल पढ्ने समयमै वामपन्थी राजनीतिप्रति झुका बढ्यो र राजनीतिमा सक्रिय भएर रा लाग्न थाले भट्टराई नेकपा एमालेको सचिव जस्तो पदमा पुगिसकेका छन् निकै अध्ययनशील र सामूहिक राजनीतिमा विश्वास राख्ने भट्टराई युवा पुस्ताले पराएका नेता हुन् जनार्दन शर्मा प्रभाकर खरो स्वभाव र परिणाममुखी काम गर्ने नेता जनार्दन शर्मा प्रभाकरले ऊर्जा मन्त्री हुँदा चलाएको उज्यालो अभियान निकै नै चर्चित र सफल अभियान हो नेपालमा लोडसेडिङ हटाउन महत्त्वपूर्ण भूमिका खेलेका शर्मा पूर्व माओवादी सेनाका डेपुटी कमान्डर रहेका थिए शिक्षाशास्त्रमा स्नातकसम्म अध्ययन गरेका शर्मा हक्की स्वभावका रहेका छन् लालबाबु पण्डित नौ वर्षको उमेरमा कक्षा छमा भर्ना भएका लालबाबु पण्डित एसएलसी पछि मेडिकल क्षेत्रमा जान चाहन्थे तर विभिन्न कारणले उनले इन्जिनियरिङ पढेका थिए सामान्य प्रशासन मन्त्री रहँदा गरेको लोकप्रिय कामको कारण उनी सबैले मन पराएका नेता हुन् नेत्र नेत्रविक्रमचन्द विप्लव नेत्र नेत्रविक्रमचन्द विप्लव नेपाली माओवादी राजनीतिज्ञ र रा विद्रोही नेता हुन् उनी माओवादी नेता था रामबहादुर थापा बादल र प्रचण्डका साथ माओवादी जनयुद्धमा मुख्य सेनापतिको रूपमा रहेका थिए बाल्यकाल रोल्पामै बिताएका उनले सदरमुकाम लिमाङ स्थित बाल कल्याण माध्यमिक विद्यालयबाट उन्नाइस वर्षको उमेरमा प्रवेशिका परीक्षा उत्तीर्ण गरेका थिए उच्च शिक्षा हासिल गर्ने उद्देश्यका साथ उनी काठमाडौँ आए जहाँ उनले नेपाल कानुन क्याम्पसमा कानुन विषयमा भर्ना भएका थिए तर पढ्दा पढ्दै उनी राजनीतिमा होमिए लिबङमा रहँदा उनी पूर्व सभामुख कृष्णबहादुर महराका विद्यार्थी समेत थिए रविन्द्र मिश्र विवेकशील साझा पार्टीका संयोजक तथा पूर्व पत्रकार रविन्द्र मिश्रले त्रिभुवन विश्वविद्यालयबाट अङ्ग्रेजी पन्जाब विश्वविद्यालयबाट पत्रकारिता र लन्डन विश्वविद्यालयबाट राजनीतिशास्त्रमा स्नातकोत्तर गरेका छन् बिबिसी नेपाली सेवाको पूर्व प्रमुख समेत रहेका मिश्र कल्याणकारी राजनीतिमा विश्वास गर्छन् रामबहादुर थापा बादल गुल्मीमा जन्मिएका थापाले रामपुर कृषि क्याम्पसबाट बिएससी एजीसम्मको पढाइ सकि इन्जिनियरिङ पढ्न तत्कालीन सोभियत युनियन गएका थिए तर नेपालमा जनवादी क्रान्तिको सपना हुने र उनी बिचमै पढाइ छाडेर स्वदेश फर्किए लगत्तै भूमिगत राजनीतिमा होमिएका थिए माओवादीका एक कुशल नेताका रूपमा चिनिने थापा पटक पटक गरी गृहमन्त्री बनेका छन् कमल थापा राजतन्त्र फर्कनुपर्छ भन्ने पक्षमा राजनीति गर्ने कमल थापा प्रखर वक्ता र कुनै समयका कुशल टेबल टेनिस खेलाडी पनि हुन् यति मात्र होइन उनी नेपाली फुटबल टिमका पूर्व कप्तान पनि हुन् उनले अखिल नेपाल फुटबल सङ्घको अध्यक्ष जस्तो पद छब्बिस वर्षको उमेरमा नै सम्हालेका थिए कमल थापा राजा ज्ञानेन्द्रको पालामा श्रीपाँचको सरकारबाट गृहमन्त्री बनेका थिए उनले राजनीति शास्त्र र रा अर्थशास्त्रमा त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तर गरेका छन् Citra bahadur ke si... विक्रमसम्म उन्नाइस सय सन्तानब्बेमा बागलुङमा जन्मिएका चित्रबहादुर केसी राष्ट्रिय जनमोर्चाको अध्यक्ष हुन् एसएलसी परीक्षा सकिएपछि गाउँमा नै गएर पढाउन सुरु गरेका केसी विद्यालयको प्रधानसम्म भएका थिए उनले त्रिचन्द्र कलेजमा आइएसम्म पढेका थिए आइए सकिएपछि पद्मोदय विद्यालयमा एक वर्ष फेरि अध्यापन पेसा गरेका थिए ग्रेजुएसनको लागि नेसनल कलेजमा भर्ना भए तापनि राजनीतिक र पारिवारिक व्यवस्था मिलाउन पढाइ छाडेका थिए केसी नै राजनीतिमा लगाएका वा राजनीतिक प्रशिक्षण समय दिएका नेताहरूमा बाबुराम भट्टराई देव गुरुङ देवेन्द्र पौडेल टोपबहादुर रायमाझी झलनाथ खनाल लगायतका रहेका छन् सङ्घीयताको विरोधीको रूपमा चिनिने नेता केसी नेताहरूका पनि गुरु हुन् विजय कुमार गच्छेदार इतिहासमा स्नातकोत्तर गरेका गच्छेदारले दुई हजार छब्बिस सालदेखि नेपाली काङ्ग्रेसबाट राजनीतिक यात्राको थालनी गरेका थिए विशेष गरेर तराईको मुद्दालाई लिएर रा राजनीति गर्ने गच्छेदार दुई हजार अडचालिस सालपछि अहिलेसम्म पटक मन्त्री भइसकेका छन् भने चारपटक उप प्रधानमन्त्री समेत भइसकेका छन् नारायणमान बिजुक्छे बिजुक छे नेपाल मजदुर किसान पार्टीका अध्यक्ष हुन् मातापिताको एघार सन्तान मध्ये उनी जेठा हुन् उनले भक्तपुरको पद्म माध्यमिक र शारदा रात्री माध्यमिक विद्यालय एवं भक्तपुर कलेजमा पढेका थिए युवा अवस्थामै सक्रिय राजनीतिमा होमिएका बिजुक छेले औपचारिक शिक्षाको रूपमा मानविक शास्त्रको स्नातक परीक्षामा सम्मिलित भए तर स्नातक पुरा गर्न सकेनन् राजनीति शास्त्र र रा अर्थशास्त्र दुवै विषयमा उनको चाख भएकोले उनले यी दुवै विषयमा अध्ययन गरे करिब एक दर्जन पुस्तक लेखेका बिजुक विजुक्षेले हरिबहादुर श्रेष्ठ उपनाममा लेखहरू लेख्ने गर्छन् प्रकाशमान सिंह नेपाली काङ्ग्रेसका महामन्त्री प्रकाशमान सिंह नेपाली काङ्ग्रेसका संस्थापक नेता गणेशमान सिंहका छोरा हुन् उनले वाणिज्य शास्त्रमा स्नातकोत्तरसम्मको औपचारिक शिक्षा अध्ययन गरेका छन् सिंहले विभिन्न समयको अन्तरालमा विभिन्न मन्त्रालयहरूको कार्यभार सम्हालिसकेका छन् नारायण काजी श्रेष्ठ प्रकाश उपप्रधान तथा परराष्ट्र मन्त्री हुँदा समेत आफ्नै पार्टीका प्रधानमन्त्रीसँग असहमति प्रकट गर्दै राजनीतिक पत्रकार सम्मेलन गर्ने माओवादी उपाध्यक्ष नारायणकाजी श्रेष्ठ पार्टी महाधिवेशन स्थलमा पनि पत्रकार सम्मेलनबाटै फरक मत राख्ने नेता हुन् स्नातकोत्तर तहसम्म अध्ययन गरेका नारायणकाजी श्रेष्ठले आफ्ना कुरा अडिक रूपमा सधैँ स्पष्ट रूपमा सार्वजनिक स्थलमै राख्ने गर्छन् दर्शकवृन्द समग्र देश र पुरा सिस्टम चलाउने नेतामा सम्पूर्ण कुराको ज्ञान हुन भने आवश्यक हुन्छ नेपालमा भएका केही पढे लेखेका नेताहरू नपढेका नेताहरूको जालझेलमा फँसेर अवसरबाट वञ्चित भएको देखिन्छ तुलनात्मक रूपमा हेर्ने हो भने नेपालमा नपढेका भन्दा धेरै पढेका केही नेताहरू सरकार प्रमुख भएको अवस्थामा भएका उपलब्धिहरू उल्लेख्य रहेका छन् आजको श्रृङ्खला कस्तो लाग्यो कृपया कमेन्टमा बताउनुहोला यदि राम्रो लाग्यो भने कृपया यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेलायकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने भिडियोहरूको जानकारी सबैभन्दा पहिले तपाईँलाई प्राप्त होस् आगामी श्रृङ्खलामा अझै रोचक सामग्रीहरू लिएर आउने बाचा गर्दै आजको श्रृङ्खलाबाट भने सम्पूर्ण अल नलेज सिङ विदा हुन्छ नमस्कार